नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। जितको नजिक पुगेर पनि नेदरल्यान्डसँग नेपाल क्रिकेट टिम पराजित भएको छ। यस पराजितको मुख्य कारण चाहिँ मेन त मैले दिपेन्द्र सिंह एरीले आफ्नो नेपाल टिमलाई जितको नजिकै पुर्याए तर फेरि उनले नै हराएका छन्। दर्शक महानुभावहरु, तपाईँलाई के लाग्छ यस हारको मुख्य कारण के रहेको छ? कुन खेलाडीले गर्दा नेपाल क्रिकेट टिम हार्न पुग्यो र नेपालको बोलिङ प्रदर्शन त्यति राम्रो भइरहेको छैन, ब्याटिङमा भने ठिकठाकै प्रदर्शन रहिरहेको छ भने कुशल भोटेल लगातार फलोअप रहिरहेका छन्। दर्शक महानुभावहरु, तपाईँको धारणा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला विभिन्न क्रिकेट सम्बन्धी अपडेटहरूको लागि, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेदरल्यान्ड्स विरुद्धको टी ट्वेन्टी क्रिकेटमा पनि नेपाल पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नेदरल्यान्ड्सले बनाएको 184 रनको जवाफी लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 182 रन मात्रै बनाएपछि 2 रनले पराजय हुन पुगेको हो। जबकि अन्तिम ओभरमा नेपाललाई जितका लागि 15 रन आवश्यकता रहेको थियो, जसमा क्रिजमा दिपेन्द्र सिंह एरी र करण केसी रहेका थिए भने उनीहरूले जित निकाल्ने अपेक्षा गरिएकोमा करण केसी रन आउट भयो भने दिपेन्द्र सिंह एरी बल आउट भएका थिए। त्यसकारण नेपाल जितबाट क्रिजमा आएका गुलशन झाले बल नै फेस गर्न पाएनन् भने प्रतिश जोशीले अन्तिम दुई बल फेस गर्दा 4 रन बनेन। नेपाल नामिबियासँग पहिलो खेलमा 20 रनले पराजित भएको थियो। त्रिवी क्रिकेट मैदानमा कप्तान रोहित पौडेलले टस जितेर नेदरल्यान्ड्सलाई ब्याटिङको निम्तो दिएको थिए। त्यस्तै गरी नेदरल्यान्ड्सले निर्धारित ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो भने सुरुमै नेदरल्यान्ड्सको विकेट लिँदै नेपालले खेलमा पकड जमाएर राखे पनि अन्त्यमा भने डेबु गरेका मिचेल लेबिटले अर्धशतकीय पारी खेलेर उकासेका थिए भने म्याक्स ओडआउटले नट आउट 49 रन बनाएका थिए। यसै गरी स्कट एडवर्ड्सले 33 तथा निदामानुले 31 रन बनाएका थिए। नेपालका करण केसी र कुशल मल्लले एक एक विकेट लिएका थिए। 185 रनको लक्ष्य सहित मैदान उत्रिएको नेपालको शुरूआत खराब रह्यो। कुशल भोटेलले खाता पनि खोल्न सकेनन्। आसिफ शेख र रोहित पौडेल मिलेर नेपालको पारी अघि बढाएका थिए। आसिफ 34 रन बनाएर आउट हुँदा रोहित पौडेलले भने 50 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यति बेला नेपाललाई दिपेन्द्र सिंह एरीको आशा रहेको थियो। उनले 34 बलमा 63 रनको पारी खेल्दै जित नजिक लगे पनि म्याच फिनिस भने गर्न सकेनन्। उनी म्याच फिनिसिङ गर्नमा असफल रहे। एरीले 34 बलमा 6 छक्का र 3 चौका प्रहार गरेका थिए भने करण केसीले 11 रन बनाउँदा कुशल मल्ल पनि 11 रनमै आउट भएका थिए। अन्त्यमा गुलशन झाले बल नै फेस गर्न पाएनन् भने प्रतिश जोशीले 2 बल फेस गर्दा पनि खाता खोल्न सकेनन्। अन्तत नेपाल 2 रनले स्तब्ध बनेको छ। नेदरल्यान्ड्सका रोली भान र सेब्रन्ट एङ्गल ब्रन्सले 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरु, यो जितको नजिक नजिक पुगेर पनि नेपाल क्रिकेट टिम अन्तत पराजित हुन पुगेको छ। झिनो 2 रनले पराजित भएको छ। 2 रनले होस् चाहे 1 रनले होस्, त्यो पराजित भनेको पराजित नै हुन्छ, जित भनेको जित नै हुन्छ। त्यस कारणले गर्दा नेदरल्यान्ड्सले 2 रनले पनि जित्न सफल भएको छ। नेपालले मन सबैको जित्न सफल भएका छन् नेपाली ब्याटरहरूले, तर गेम भने जित्न सकेनन्। लगातारको यो चौथो हार रहेको छ नेपाल क्रिकेट टिमको, र अब कहिले जित निकाल्ला भन्ने आशामा रहिरहेका छन् नेपाली समर्थकहरू। यद्यपि रोहित कुमार पौडेलले सनसनीपूर्ण पारी खेलेका थिए, दिपेन्द्र सिंह एरीले पनि म्याचलाई अन्त्यसम्म लगे र फिनिस पनि गर्न लागिरहेका थिए, तर पनि फिनिस गर्न सकेनन्। अन्त्यमा करण केसीसँगको त्यो तालमेल नमिल्दाखेरि चाहिँ रन आउट हुन पुगे। त्यहाँनिर नै नेपाल पराजित हुन पुग्यो भन्नुपर्छ, किनकि त्यो रन आउट नभएको भए सायद म्याच नेपालले 1-2 अगाडि नै फिनिस गर्न सक्थ्यो। नेपाली क्रिकेट टिमका खेलाडी दिपेन्द्र सिंह एरी र करण केसीले अलिकति दिमाग त्यहाँ नलगाउँदाखेरि फेरि पनि पराजित हुन पुगेको छ, फेरि पनि फिनिसिङमा चुकेको छ नेपाल क्रिकेट टिम। त्यहाँनिर दिपेन्द्र सिंह एरीले 2 रन लिनु आवश्यकता नै थिएन, एकै रन लिएर स्ट्राइक करण केसीलाई दिएका भए करणले पनि 1 रन लिन्थे र पछि दिपेन्द्रले एट्याक गर्न सक्थ्यो, अथवा करण केसीले नै एट्याक गरेको भए पनि केही फरक पर्ने थिएन। त्यहाँनिर चाहिँ दिमाग युज गर्नुपर्ने थियो, खेलाडीहरूले गरेनन्। 2 रन भाग्दाखेरि रन आउट हुन पुग्यो र त्यही नै नेपाल क्रिकेट टिम पराजित हुन पुग्यो, र त्यही नै मेन ठुलो गल्ती रहेको थियो नेपाल क्रिकेट टिमको पराजित हुनुमा। दर्शक महानुभावहरू, यही नै रहेको थियो। प्रतिश जोशीले रन बनाउन सकेनन्, यद्यपि प्रतिश जोशीले पनि म्याच फिनिस गर्न सक्थे, तर उनले पनि गर्न सकेनन्। 2 बल खेलेर कमसेकम 4 रन पनि बनाउन सकेको भए, म्याच फिनिस गर्न सकेको भए राम्रो हुन्थ्यो। नभए 1 रन भए पनि खेलेर गुलशन झालाई स्ट्राइक दिएको भए पनि म्याच फिनिस हुन सक्थ्यो। खेलाडीहरूको तालमेल र गलत डिसिजनकै कारणले गर्दाखेरि नेपाल क्रिकेट टिमले यो जितिसकेको म्याच गुमाउन पुगेको छ, र शानदार प्रदर्शन रहेको थियो तर अन्त्यमा फिनिसिङमा चुक्दा नेपाल पराजित हुन पुगेको छ। यस हारको मुख्य कारण तपाईँले के भन्नुहुन्छ? मेन टर्निङ पोइन्ट चाहिँ रनआउट नै थियो, तपाईँलाई के लाग्छ? दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र के सन्दीप बिना नेपाल क्रिकेट टिमले जित्नै नसक्ने हो त? यसबारेमा पनि कमेन्ट गरिदिनु होला, र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। यस्तै विभिन्न अपडेटहरू लिएर हामी आउने नै छौँ अर्को भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।